सो एयरबड्स सो नेपाली मार्केटमा चाहिँ अहिले यति धेरै एयरबड्सहरू भइसक्यो होइन लाइक हरेक हप्ता जस्तो चाहिँ नयाँ एयरबड्स लन्च भइरहेको हुन्छ है कन्फ्युजनै भइसक्यो लाइक कुन एयरबड्स राम्रो छ कुन लिने भनेर फेरि यसो हेऱ्यो भने चाहिँ सबै एयरबड्सहरू उस्तै देख्छन् होइन त्यस्तो डिफरेन्स केही पनि देख्दैन तर यो एयरबड चाहिँ दिस इज डिफरेन्ट किन भन्दाखेरि यसमा चाहिँ अगाडि केसमा डिस्प्ले दिएको छ जसबाट चाहिँ धेरै कुरा कन्ट्रोल गर्न मिल्छ भोल्युम एक्टिभ नोइज क्यान्सलेसन EQ मोड्सहरूदेखि लिएर टन्नै कुरा कन्ट्रोल गर्न मिल्छ होइन र दिस इज किक ZenBuds होइन किक लाइफस्टाइलको यो चाहिँ नयाँ एयरबड्स हो र यसको प्राइस रहेको छ 3999 रुपिज यो चाहिँ तपाईँले डिफ्रेन्ट प्लेटफर्महरूबाट किन्न सक्नुहुन्छ किक लाइफस्टाइलको आफ्नो वेबसाइट दराज खल्ती इसेवा डिफ्रेन्ट प्लेटफर्मबाट किन्न सक्नुहुन्छ र सो यो किक ZenBuds र यसको डिस्प्ले भएको केस चाहिँ कतिको युजफुल छ लेट्स चेक इट आउट आम अर्मुल श्रेष्ठ एन्ड यु वाचिङ टेक क्लिक सो यसको जुन डिस्प्ले छ यो चाहिँ 40mm फ्लुइड टच डिस्प्ले भनेर चाहिँ उनीहरूले भनिरहेको छ होइन र यो चाहिँ अब LCD डिस्प्ले हो र ब्राइटनेस गुड इनफ छ अब हुन त अहिले खासै घाम भएको छैन घाममा टेस्ट गर्नलाई तर जस आउटडोर पनि डिसेन्ट ब्राइटनेस छ अब एउटा यसको ब्राइटनेस पनि एडजस्ट गर्न मिल्छ होइन ब्राइटनेस एडजस्ट गर्दाखेरि चाहिँ एकदम धेरै लो चाहिँ जाँदैन कि सो अझै लो एकदमै लो गर्न मिल्यो भने चाहिँ आई थिङ्क त्यो पनि बेटर हुन्छ जस्तो लाग्यो टच रेस्पोन्सहरू राम्रो छ यो स्वाइपहरू गर्दाखेरि होइन फास्टै छ रेस्पोन्सिभ नै छ तर कुनै अप्सनहरू चलाउँदाखेरि चाहिँ अलिकति जस्तो यो भोल्युम एडजस्ट गर्दाखेरि अब मैले यहाँ भोल्युम त्यो एकदमै फास्ट छैन होइन हल्का टच डिले जस्तो चाहिँ फिल हुन्छ त्यसै गरी अर्को भनेको चाहिँ यो ठ्याक्कै म्युजिक चेन्ज गर्दाखेरि एकछिन पछि रेस्पोन्ड गर्दैन न त अरू चलाउँदाखेरि भने चाहिँ जस्तो अब यो ANC ट्रान्सपेरेन्सी मोडमा स्विच गर्दाखेरि चाहिँ एकदम फास्ट स्विच हुन्छ EQ चलाउँदाखेरि पनि जस्ट ओभरअल रेस्पोन्सिभनेस चाहिँ राम्रो छ अब यसको केसबाट चाहिँ हामीले के गर्न मिल्छ त्यो सबै हेरौँ है त सो फर्स्टमा चाहिँ अब यो ट्रान्सपेरेन्सी ANCहरूमा चाहिँ स्विच गर्न मिल्छ होइन यसरी अनि त्यसपछि अर्को भनेको EQ मोड्स 5वटा EQ मोड्सहरू दिएको छ त्यसमा स्विच गर्न मिल्ने भयो अब त्यसो अलार्म पनि सेट गर्न मिल्छ र अर्को भनेको चाहिँ ब्राइटनेस पनि सेट गर्न मिल्ने भयो ल्याङ्ग्वेज स्विच गर्न मिल्छ होइन स्क्रिन लक एडजस्ट गर्न मिल्छ त्यसै फाइन्ड माई इयरफोन फिचर छ जुन चाहिँ युजफुल छ होइन जस्तै अब तपाईँको कहिलेकाहीँ मिसप्लेस भयो भने केसबाट होइन यसरी फाइन्ड माई इयरफोन युज गर्न मिल्छ त्यसै गरी अब यो चाहिँ एज अ फ्ल्यास लाइट इमर्जेन्सी फ्ल्यास लाइट जस्तो युज गर्न मिल्छ अनि त्यसपछि यो टाइम भइहाल्यो त्यसपछि अर्को राम्रो फिचर भनेको चाहिँ आई थिङ्क रिमोट क्यामेरा कन्ट्रोल सटर कन्ट्रोल भनौँ न सो तपाईँले चाहिँ फोन कहीँ राखेर हुन्छ नि रिमोटली फोटो खिच्नु पऱ्यो भने त्यो पनि गर्न मिल्छ र अर्को भनेको रिमोट म्युजिक कन्ट्रोल सो तपाईँको फोनबाट म्युजिक बजिरहेको छ अनि यहीँबाट अब प्ले पज त्यसपछि अब स्केप फास्ट फरवर्ड होइन सो यो सबै गर्न मिल्छ भोल्युम एडजस्टमेन्ट चाहिँ भइहाल्यो है अरू सो यसको केसमा त फिचरहरू टन्नै छन् होइन अब तर कतिको युज गरिन्छ अथवा युजफुल छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो युज केसमा डिपेन्ड गर्दैन सो अब हुन्छ नि EQ मोडहरू चेन्ज गरेर राख्न एपमा गइराख्नु परेन जुन चाहिँ निकै राम्रो अब फाइन्ड माई इयरफोन पनि यहीँबाट युज गर्न मिल्छ जुन निकै राम्रो छ अब एज अ इमर्जेन्सी फ्ल्यास लाइट युज गर्न मिल्छ होइन सो युज केस त धेरै छन् तर फेरि के हुन्छ भन्दाखेरि अब हुन्छ नि भोल्युम अप डाउन गर्न अथवा म्युजिक कन्ट्रोल गर्न चाहिँ मेरो युज केसमा चाहिँ के हुन्छ भने म चाहिँ मोस्टली एयरबड्स युज गरेँ जिममा चाहिँ अब फोन लिएर गयो एयरबड्स लगायो अनि केस चाहिँ युजली ब्यागमै हुन्छ सो म चाहिँ केस भन्दा नि युजली फोन चलाएर हुन्छ तर यो चाहिँ मेरो स्पेसिफिक भयो मेबी अरूले चाहिँ अब हुन्छ नि लाइक फोन चाहिँ कहीँ राखेर स्पेसिफिक राखेर केस बोकेर जान सक्छ नि त सो त्यस्तो मान्छेहरूलाई चाहिँ म्युजिक कन्ट्रोल गरेर राख्न त्यसपछि अब हुन्छ नि भोल्युम एडजस्ट गर्न फोन युज गर्न परेन अथवा एयरबड्स सुइरहनु परेन होइन केसबाट सब गर्न सकिन्छ सो फिचर्सहरू धेरै छन् प्लस यो जुन यसको डिस्प्ले छ त्यो पनि युजफुल नै छ र युज केसकै कुरा गर्ने भने चाहिँ आई थिङ्क सबभन्दा धेरै युज गर्ने भनेको चाहिँ यो हुन्छ नि लाइक एयरबड्समा र केसमा चाहिँ कति ब्याट्री बाँकी छ भने चाहिँ इजिली हेर्न सकिन्छ सो वान अफ द बेस्ट फिचर चाहिँ त्यही हो यसको र यसको अर्को एउटा फिचर पनि छ त्यो भनेको चाहिँ फोन कल्सहरू आउँदाखेरि चाहिँ केसबाट तपाईँले फोन कल्स चाहिँ एक्सेप्ट अथवा रिजेक्ट पनि गर्न सक्छ र तपाईँले चाहिँ हुन्छ नि यसको डिस्प्ले जतिखेर अन भएर बस्यो भने चाहिँ के गर्ने भन्ने जस्तो फिल लाग्छ भने चाहिँ यहाँ तलपट्टि चाहिँ के छ भन्दाखेरि यसो एउटा बटन छ सो यो प्रेस गरिसकेपछि यहाँबाट यसरी स्क्रिन अफ पनि हुन्छ अथवा तपाईँले यो स्क्रिन सधैँको लागि अब हुन्छ नि अफै गर्नु मन लाग्यो भने चाहिँ यो लङ प्रेस गऱ्यो भने चाहिँ यसरी यो मजाले पुरै टर्न अफ पनि हुन्छ है स्विच अफ नै हुन्छ अब मुभिङ अन केसको कुरा गरौँ सो केसको क्वालिटी राम्रो छ होइन यो जुन म्याट खाले फिनिस दिएको छ राम्रो देखिन्छ होइन लाइक किकको धेरै केसमा चाहिँ यस्तै खाले हामीले चाहिँ पाउँछौँ होइन फिनिसिङ राम्रो छ यो क्रोम एक्सेन्ट्सहरू युज गरेको छ होइन त्यसै गरी अब तलपट्टि टाइप सी दिएको छ चार्जिङको लागि किकको लोगो यहाँनिर भइहाल्यो र भित्रपट्टि हेऱ्यो भने सिमिलर हामीले म्याट फिनिस नै पाउँछौँ अब यसको एयरबड्स हेऱ्यो भने चाहिँ अलिकति डिफ्रेन्ट सेपको छ होइन लाइक यो जुन यसको मेन हेड छ त्यो चाहिँ अलिक ठुलो छ भने यसको स्टेम चाहिँ सानो छ र मलाई मन परेको कुरा भनेको चाहिँ जुन यो हाम्रो यहाँ कन्ट्याक्ट प्याड देख्छौँ नि यो चार्जिङको लागि यो कन्ट्याक्ट प्याड चाहिँ ठुलो छ कि सो नर्मली के हुन्छ भन्दाखेरि यस्तो एयरबड्सहरू चाहिँ कन्ट्याक्ट प्याड सानो छ भने चाहिँ पछि चार्जिङ नहुने प्रब्लम धेरै आउन सक्छ अथवा चाहिँ केसमा राम्ररी बसेन भने चार्ज नहुन सक्छ सो यो चाहिँ आई प्रिफर दिस होइन ठुलो कन्ट्याक्ट प्याड भएको राम्रो अब यसमा नि हामीले डुअल टोन फिनिस भनौँ न क्रोम एक्सेन्ट्सहरू दिएको छ त्यो राम्रो देखिन्छ त्यस गरी फिट पनि राम्रो छ लाइक लाउँदाखेरि मलाई जिममा हुन्छ नि लाइक त्यो पसिना आएर स्लिप हुने अनि निस्किने त्यस्तो खासै प्रब्लम चाहिँ भएको छैन ओभरअल फिट एन्ड फिनिस चाहिँ एयरबड्स पनि राम्रो छ त्यस्तो लुज हुने हुन्छ नि त्यस्तो चाहिँ छैन त्यो फिट चाहिँ राम्रो छ यसको र यसमा हामीले चाहिँ आइपी रेटिङ IPX7 पाउँछौँ होइन त्यसै गरी अब यसमा चाहिँ हामीले यो जुन एयर टिप छ त्यो पनि 3 डिफ्रेन्ट साइजको एयर टिप्स पाउँछौँ बक्समा सो
तपाईँलाई फिट हुन्छ नि त्यही अकर्डिङ पनि मजाले मिल्छ मेरो लागि चाहिँ फिट पर्फेक्ट नै छ र टच कन्ट्रोल चाहिँ यसको सबै राम्रो छैन सो हामीले अब नर्मल कन्ट्रोल्सहरू पाउँछौँ सिंगल ट्याप टु प्ले पज डबल ट्याप टु अब प्रिभियस यताउति त्यसै भोल्युम कन्ट्रोल गर्न मिल्छ यहीँबाट होइन टच कन्ट्रोल गर्दा ठ्याक्क त्यो एउटा फिडब्याक पनि राम्रो खाली फिडब्याक पाउँछौँ सो टच कन्ट्रोल पनि नाइस छ यसको अब साउन्ड क्वालिटी कस्तो छ त अब यसमा चाहिँ 11 mm को डाइनामिक ड्राइभरहरू दिएको छ होइन र साउन्ड क्वालिटी कुरा गर्दाखेरि अब बेस यसमा जो बेस राम्रै छ त्यो हुन्छ एकदम धेरै बुस्टेड छैन साइलेन्ट ठाउँमा थम्प आउँछ होइन बेसको राम्रै छ त्यसै गरी मिड रेन्ज भोकल्सहरू चाहिँ साइन गर्छ लाइक हुन्छ नि क्लियर सुनिन्छ अब हाइज भने चाहिँ त्यस्तो क्लियर हुँदैन होइन तर डिसेन्ट इनफ नै छ त्यस्तो राम्रो चाहिँ छैन सो ओभरअल म चाहिँ अलिक ब्यालेन्स्ड खालि साउन्ड प्रोफाइल हुन्छ यसको हुन्छ नि लो एन्ड बुस्टेड छ तर त्यस्तो हुन्छ नि हेभी बेस पनि छैन यसमा जो सब तपाईँले सबै टाइपको हुन्छ नि गीतहरू सुन्नको लागि चाहिँ राम्रो छ यसको जुन साउन्ड प्रोफाइल छ होइन र यसमा चाहिँ अब EQ मोड्सहरू पनि हामीले 5 वटा टगल गर्न मिल्छ तर मलाई चाहिँ नर्मल मोडकै राम्रो लाग्यो साउन्ड प्रोफाइल जस ओभरअल सबै टाइपको गीत सुन्नको लागि चाहिँ इट इज गुड यो साउन्ड प्राइसको लागि राम्रै छ अब यसमा चाहिँ हामीले 42 dB को ANC पाउँछौँ होइन एक्टिभ नोइज क्यान्सलेसन र यसमा चाहिँ के छ भन्दाखेरि अब बजेट एयरबड्सहरूमा एक्टिभ नोइज क्यान्सलेसन खास त्यस्तो राम्रो हुन्न अब हुन्छ नि हल्का फुल्का जस्तो अब यसले चाहिँ त्यो फ्यान नोइज रिड्युस गर्न हेल्प गर्छ प्लस जिममा एकदमै लाउड म्युजिक बजिरहेको छ भने अलिकति रिड्युस गर्न हेल्प चाहिँ गर्छ तर त्यस्तो एकदमै धेरै युजफुल चाहिँ हुन्न खतरा चाहिँ हुन्न त्यसरी ट्रान्सपरेन्सी मोड पनि छ र यसमा चाहिँ अब 3टा माइक छ इच बड्स होइन सो टोटल 6वटा माइक त्यसले गर्दा नि होला एकदमै धेरै चाहिँ यसले साउन्ड पिकअप गर्छ होइन ट्रान्सपरेन्सी मोड राख्यो भने चाहिँ त्यो हुन्छ नि आफ्नै साउन्ड पनि एकदमै रोबोटिक फोनी खाली सुनिरहन्छ अलिकति वियर्ड सुनिन्छ होइन त्यसले गर्दा वियर्ड फिल हुन्छ त्यो ट्रान्सपरेन्सी मोड अन गर्दाखेरि र कहीँ शान्त ठाउँमै बसेर छ भने पनि एकदमै धेरै नोइज पिकअप गर्छ होइन लाइक साउन्ड पिकअप गर्छ भनौँ न मतलब ट्रान्सपरेन्सी मोडको काम चाहिँ त्यही हो तर यसले चाहिँ अलिकति रोबोटिक फोनी खाली आउँछ अलिकति वियर्ड फिल हुन्छ त्यसले गर्दाखेरि अब माइकको कुरा गर्दाखेरि जुन यसको हेक्जा माइक ENC कलिङ भनेर भनेको छ र कल क्वालिटी चाहिँ राम्रै छ अब इन्डोर्समा हुन्छ नि हामीले कल गर्दाखेरि चाहिँ राम्रै छ होइन लाइक रिसिभरले चाहिँ राम्रै साउन्ड सुनिरहेको भनेको हुन्छ र भोइस पनि लाउड इनफ नै सुनिरहेको हुन्छ सो जस कल क्वालिटी चाहिँ राम्रो छ भने आउटडोरमा भने अलिकति नोइज पिकअप चाहिँ गर्छ अब कनेक्सनको लागि चाहिँ ब्लुटुथ भर्जन 5.4 युज गरेको छ यसले होइन र कनेक्सन राम्रो छ केही इस्युजहरू फेस गरेको छैन मैले अहिलेसम्म होइन लाइक त्यो कनेक्सन ड्रप हुने यताउति केही प्रब्लम छैन SPC AAC कोडेक हो सो राम्रै छ कोडेक सपोर्ट अब यो नर्मल यही नै पाउने हो यो रेन्जमा हामीले होइन अब हाई कोडेक सपोर्टहरू त अब अलिक एक्सपेन्सिभ नै हुन्छ त्यसै गरी यसको ब्याट्री लाइफ पनि इम्प्रेसिभ छ है लाइक 700 mAh को ब्याट्री छ केसमा होइन र के छ भन्दाखेरि क्लेम्ड ब्याट्री लाइफ 60 hours at 60% भोल्युम विथ डिस्प्ले अन र डिस्प्ले अफ गऱ्यो भन्दा झन् 120 hours को प्लेब्याक भनेर चाहिँ भनेको छ सो अब यो टन्नै एयरबड्सहरूको दुनियाँमा चाहिँ आई थिङ्क किक जेनबड्स अलिक डिफ्रेन्ट छ वेल एटलिस्ट नेपालमा चाहिँ होइन किनभने आई थिङ्क फर्स्ट नै होला लाइक ट्रु वायरलेस डिस्प्ले भएको होइन अब फर्स्टमा चाहिँ यस्तो लाग्ला होइन लाइक डिस्प्ले कति धेरै युज गरिन्छ जस्तो होला तर यो युज गर्न थालेपछि अलिक बढी बानी लाग्छ कि डिस्प्ले युज गर्ने सो मलाई त्यस्तै भएको थियो लाइक पहिला त खासै युज गर्दैन थिएन बिस्तारै त्यो युज गर्ने बानी जस्तो बस्दै जान्छ र युजफुल पनि छ अब त्यो धेरै फिचर्सहरू छ अब लाइक कहिलेकाहीँ इमर्जेन्सी फ्ल्यास लाइट पनि काम लाग्छ होइन बत्ती गइरहेको टाइममा त्यस्तो भइहाल्यो त्यो केस चाहिँ युजफुल छ र केस राम्रो पनि छ क्वालिटी होइन लाइक त्यो हुन्छ नि काम चलाउने टाइपको डिस्प्ले होइन कि राम्रै खाले डिस्प्ले हो होइन त्यस अर्को भनेको यसको इम्प्रेसिभ ब्याट्री लाइफ निकै इम्प्रेसिभ छ लाइक विथ डिस्प्ले अफ 120 hours भनेको छ होइन अब त्यो 120 hours हामीले टेस्ट नगरिन्छ जस इम्प्रेसिभ ब्याट्री लाइफ चाहिँ छ यसको होइन टेस्ट गरेको जुन हामीले अर्को भनेको साउन्ड क्वालिटीमा कम्प्रोमाइज चाहिँ छैन कि हुन्छ नि यो डिस्प्ले अफर गरे पनि साउन्ड क्वालिटी चाहिँ राम्रै छ प्राइसको लागि राम्रै साउन्ड क्वालिटी प्रोभाइड गर्छ ओभरअल किक जेनबड्स चाहिँ इट्स गुड टेक लेग